नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानुपर्ने छ। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला र फोटोमा जानुस्। फोटोमा गइसकेपछि तपाईले यसमा चाहिँ आफ्नो मोबाइलमा भएको फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। तपाईसँग चाहिँ फोटो 7 वटा हैन 15 वटा फोटोहरु आवश्यकता पर्नेछ है। तपाईले आफ्नो मोबाइलमा भएको 15 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि 8 बटनमा क्लिक गर्नुपर्ने छ। 8 बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा हामीले फर्मेट चुज गर्ने छौं। फर्मेटमा जानुस् र 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नु होला र थोरै साइडमा सार्नुस्। एडिटमा जानुस्, त्यसपछि रोटेटमा क्लिक गर्नुस् है। हामीले सबै इमेजलाई चाहिँ 16:9 को रेशियोमा राख्ने छौं। किन भन्दाखेरि हाम्रो टिकटकको रेशियो चाहिँ खासमा चाहिँ 9:16 को हुन्छ, तर हामीले 16:9 को रेशियोमा राखेर यसमा चाहिँ हामीले इफेक्टहरु राख्नलाई सजिलो हुन्छ भनेर 16:9 को रेशियो राखेको। अब चाहिँ तपाईले लास्टमा आउनुस्, एन्डिङ पार्ट्समा जानुस्, त्यसपछि क्लिक गर्नुस् है र डिलिट अप्सनमा गएर डिलिट गर्नुस् र स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि तपाईले थोरै ब्याक गर्नु होला, त्यसपछि एड अडियोमा जानुस् र एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट साउन्डमा गएर क्लिक गर्नुस्। इम्पोर्ट साउन्डमा क्लिक गरिसकेपछि हामीले चाहिँ यसलाई ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। यदि तपाईले म्युजिकको आवश्यकता पर्छ भने चाहिँ तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। र अब चाहिँ हामीले ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 5.6 को ड्युरेसनमा रहेको छ है। तपाईले 5.6 को ड्युरेसनमा राख्नु पर्ने छ। त्यस्तै गरेर नेक्स्ट सेकेन्ड इमेजको ड्युरेसन चाहिँ तपाईले 0.9 को ड्युरेसनमा राख्नु पर्ने छ 0.9। अनि त्यस्तै गरेर थर्ड इमेजको ड्युरेसन राख्नु पर्ने छ 0.8 को ड्युरेसनमा राख्नु पर्ने छ 0.8। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नु पर्ने छ हामीले 1.0 को ड्युरेसनमा राख्नु पर्ने छ। 1.0 मा राखिसकेपछि हामीले नेक्स्ट इमेजको ड्युरेसन फेरि चेन्ज गर्ने छौं। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीसँग 0.8 मा राख्नु होला। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईले फेरि 0.6 को ड्युरेसनमा राख्नु पर्ने छ। यसलाई चाहिँ 0.6। अनि त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा जानुस्। नेक्स्ट इमेजमा क्लिक गरिसकेपछि हामीले यसमा चाहिँ 0.8 को ड्युरेसन राख्नु पर्ने छ है 0.8। अनि नेक्स्ट इमेजमा जानुस्। नेक्स्ट इमेजमा गइसकेपछि यसको ड्युरेसन भनेको 1.5 को ड्युरेसनमा राख्ने छौं हामीले 1.5 को ड्युरेसन। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ 1.7 राख्नु पर्ने छ तपाईले है। 1.7 राखिसकेपछि हामीले फेरि दुईवटा इमेज चाहिँ 0.8 को ड्युरेसनमा राख्नु पर्ने छ। दुईवटा इमेज, एउटा यो भयो अनि त्यसपछि एउटा चाहिँ यो इमेज चाहिँ हाम्रो 0.8 को ड्युरेसनमा राख्ने छौं। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नु पर्ने छ 1.6 है। यसले चाहिँ 1.6 दिनुस्। अनि नेक्स्ट इमेजको ड्युरेसन पनि हामीले 1.6 राख्ने छौं। दुईटा इमेजको ड्युरेसन 1.6। अब लास्टको इमेजको सेकेन्ड लास्टको इमेजको ड्युरेसन पनि 0.8 राख्ने छौं र लास्टको इमेजको ड्युरेसन पनि हामीले 0.8 राख्ने छौं। यति गरिसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ इफेक्ट आइसकेको छ, तर मैले चाहिँ साउन्डलाई चाहिँ म्युट गरिम है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ, त्यो कारणले मैले म्युट गरेको। अब चाहिँ मैले सबभन्दा सुरुमा फर्स्ट इमेजमा क्लिक गरिम। अनि एनिमेसनमा जानुस्। एनिमेसनमा गएर कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि हामीले फर्स्ट इमेजमा चाहिँ कुन चाहिँ एनिमेसन राख्ने छौं त बाइसेक्ट 2 राख्नु पर्ने छ तपाईले चाहिँ यसमा बाइसेक्ट 2। र नेक्स्ट इमेजमा जानुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले नेक्स्ट इमेजलाई पेन्डुलम 1 राख्नु होला र अर्को इमेजलाई पनि तपाईले पेन्डुलम 1। हामीले दुईटा इमेजलाई चाहिँ पेन्डुलम 1 राख्नुस्। त्यसपछि गएर हामीले अब चाहिँ वबल राख्ने छौं है। यो इमेजलाई चाहिँ वबल राख्नुस्। अनि त्यसपछि फेरि नेक्स्ट इमेजमा तपाईले पेन्डुलम 1 राख्नु पर्ने छ। पेन्डुलम 1 राखिसकेपछि फेरि हामीले नेक्स्ट इमेजलाई फेरि वबल राख्ने छौं है। वबल गरिसकेपछि फेरि यसमा जानुस्। यसमा गइसकेपछि तपाईले फेरि यसमा के गर्नुपर्ने छ पेन्डुलम 1 राख्नु पर्ने छ र नेक्स्ट इमेजमा क्लिक गर्नुस् 1.5 मा चाहिँ है। यसमा चाहिँ तपाईले वबल राख्नु पर्ने छ र 1.7 मा पनि तपाईले के गर्नुपर्ने छ वबल नै राख्नु पर्ने छ। वबल राखिसकेपछि हामीले 0.8 मा चाहिँ पेन्डुलम 1 राख्ने छौं
पेन्डुलम 1 दुईटा इमेज फेरि पेन्डुलम 1 राख्नेछौँ र दुईटा इमेज चाहिँ हामीले फेरि के गर्नेछौँ त वोबलमा क्लिक गर्नेछौँ यसमा पनि र यसमा पनि तपाईँले फेरि वोबल नै राख्नुपर्नेछ र लास्टको दुईटा इमेज चाहिँ हामीले पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1 राख्नेछौँ। यति गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस् र अब चाहिँ हामीले इफेक्ट राख्नतर्फ लाग्नेछौँ। इफेक्ट राख्नको लागि तपाईँले दुईटा इमेजको बिचमा आउनु होला। दुईटा इमेजको बिचमा गइसकेपछि तपाईँले इफेक्टमा जानुपर्नेछ। फेरि यो इफेक्ट चाहिँ हाम्रो म्युजिक इफेक्ट हो है त। यो म्युजिक इफेक्ट हो। हामीले राख्नुपर्ने भनेको भिडियो इफेक्ट हो। त्यो भएको कारणले ब्याक गर्नुहोस् थोरै। ब्याक गरिसकेपछि इफेक्टमा जानुहोस् अनि त्यसपछि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि अब तपाईँले यहाँनिर मोड भन्ने अप्सन भेट्न सक्नुहुन्छ। मोडमा जानुहोस्, मेटरमा क्लिक गर्नुहोस् र ओके। अब चाहिँ मेटरको ड्युरेसन चाहिँ धेरै भइरहेको छ है। हामीले इमेजको ड्युरेसनसम्म राख्नेछौँ। यसलाई पनि कपी गर्नुहोस्। यसलाई चाहिँ यहाँसम्म राख्नुहोस् कपी गरेर। किन भन्दाखेरि हामीले इमेजको ड्युरेसनसम्म चाहिँ यसको लेन्थहरू पनि बढाउनु पर्नेछ। यसरी कपी गर्दै जानुहोस् अनि फेरि तपाईँले यसको ड्युरेसन बढाउनुहोस्, फेरि कपी गर्नुहोस् र ड्युरेसन बढाउनुहोस् है। यसरी ड्युरेसन बढाउँदै अथवा कुनै ठाउँमा घटाउनु पर्ने छ भने घटाउनु होला। बढाउनु पर्ने ठाउँमा चाहिँ हामीले यसरी साइजहरू बढाउँदै जानेछौँ। यसलाई पनि कपी गर्नुहोस् र यसलाई पनि यहाँसम्म राख्नुहोस्। यति गरिसकेपछि मैले थोरै स्टार्टिङमा आयौँ, त्यसपछि भिडियो इफेक्टमा गयौँ है। भिडियो इफेक्टमा गइसकेपछि यदि तपाईँले कुनै पनि नेक्स्ट इफेक्टहरू राख्न चाहनुहुन्छ भने अरू इफेक्ट पनि युज गर्न पाउनुहुन्छ। तर मैले यसमा चाहिँ अरू इफेक्ट युज गरिनँ। एउटा चाहिँ स्पार्क 2 छ है। यसको ड्युरेसन चाहिँ मैले फुल ड्युरेसनसम्म राखेँ है। यति गरिसकेपछि थोरै ब्याक आउनुहोस्, फेरि भिडियो इफेक्टमा जानुहोस् र फ्रेममा आउनु होला। फ्रेममा गइसकेपछि तपाईँले अलि तल आउनुहोस्, लिड इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। लिडमा क्लिक गर्नुहोस् र लिडको ड्युरेसन चाहिँ फुल लेन्थसम्म बढाइदिनुहोस् है। यति गरिसकेपछि अब तपाईँले सेभ गर्नुपर्नेछ। सेभ गरिसकेपछि तपाईँले फेरि यसलाई चाहिँ रिअपलोड गर्नुपर्नेछ है। र तपाईँले चाहिँ यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर पनि सपोर्ट गर्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला है। यदि गरिसकेपछि हामीले यसलाई चाहिँ अब सेभ भइरहेको छ। अहिले चाहिँ हाम्रो सेभ भइसकेपछि फेरि तपाईँले यसलाई डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरेर न्यू प्रोजेक्टमा जानुहोस्। त्यसपछि भिडियोमा जानु होला। भिडियोमा गएर भिडियोलाई क्लिक गर्नुहोस् है। अनि त्यसपछि एडमा गएर क्लिक गर्नुहोस्। हाम्रो यसमा भिडियो आइसकेको छ। अब हामीले फेरि पहिलाको जस्तै सबैभन्दा सुरुमा फर्मेटमा जानुहोस् र अब चाहिँ 9:16 को रेसियो चुज गर्नेछौँ है। र भिडियोमा क्लिक गर्नुहोस्, थोरै साइडमा आउनुहोस्, एडिटमा गएर रोटेट गर्दै जानुपर्नेछ। र रोटेट गरिसकेपछि लास्टमा आउनुहोस्, एउटा वाटरमार्क रहेको छ यसमा गएर डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि अब हामीले फेरि पुनः सेभ गर्नुपर्ने छ है। अब चाहिँ तपाईँलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस्। यदि तपाईँलाई कुनै पनि समस्या आइरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस मैले फेसबुकको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले फेसबुकमा गएर पनि मेसेज गर्न सक्नुहुन्छ। सकेसम्म म तपाईँलाई फेसबुकबाट पनि जानकारी दिनेछु।